खसीको मासुको। नमस्ते, आज चाहिँ म मेरो भान्सामा खसीको मासु बनाउन गइरहेको छु। त्यसको लागि मैले सुरुमा खसीको मासुलाई चाहिँ मेरिनेट गर्नको लागि रेडी बनाएको छु है हजुर। पहिला त मैले यो बल लिएको छु, त्यसमाथि अब मैले खसीको मासु राख्छु। यो मिट मसला, अनि यो चाहिँ रेड चिल्ली पाउडर, अनि यो चाहिँ जिरा, धनिया, अनि मरिचको धुलो मैले यो सिलौटामा पिसेको यो चाहिँ, अनि यो चाहिँ लसुन र अदुवाको पेस्ट है हजुर। र साथमा मैले दही पनि लिएको छु। अब दही पनि राखौँ। यसरी अब सबैलाई मिक्स गरिदिउँ है त। ल अब यो लगभग मजाले मिक्स भइसकेको छ। अब हामीले यसलाई चाहिँ झन्डै आधी घण्टा अथवा पौनी घण्टा जति छोपेर राख्छौँ। मैले छोपिसकेपछि मैले यसको लागि अरू तयारी गर्छु है हजुर। ल यो भइसक्यो, अब यसलाई छोपिराखौँ। कुकर तातिसकेको छ। अब मैले मासु पकाउनको लागि रेडी भइसकेको छु। सुरुमा यो गरम भयो। अब म यसमा तेल खन्याउँछु। अलैँची, ल्वाङ, सुकमेल, अनि प्याज, मसिनो गरी काटेको प्याज राखेँ। तेजपत्ता, 2टा सुकेको खोर्सानी। अब यो खैरो भइसकेको छ प्याजहरू है। अब मैले यसमा अघि मेरिनेट गरेर राखेको मासुलाई चाहिँ राख्नेछु। यस्तो भएछ हेर्नुहोस् त, मेरिनेट गरेर राखेको मासु कस्तो मिठो कलर आएको। अब राखिहेरौँ है त। आधी घण्टा अथवा पौनी घण्टा, 1 घण्टै राख्दा पनि हुन्छ यसलाई मेरिनेट गर्दाखेरि। जति धेरै राख्यो उति राम्रो सफ्ट हुन्छ। ल अब मैले यसलाई चाहिँ एकछिन छोपिराख्छु है त। ल अब यसलाई हेरौँ है त यो कस्तो भएछ। यसलाई छोपुन्जेलसम्म मैले अरू मसलाहरू रेडी गर्दै थिएँ। त्यो मसला अब पालो पालो राखौँ है हजुर। ल यसरी मजाले हेर्नु त कस्तो मजाले खेलेको। यस्तो भएछ। अब यसमा मैले तयार पारेको मसलाहरू राख्दै जान्छु है त। अदुवा र लसुनको पेस्ट, अनि यो चाहिँ गरम मसला हो। यो मैले आफै घरमा पिसेको, मतलब सिलौटामा पिसेको। यसमा ल्वाङ, सुकमेल, धनियाहरू सबै छ, जिरा सिरा सब गरेर मैले यति ठिक्क यसलाई चाहिने जति पिसेको छु। मिट मसला, काश्मिरी मिर्च पाउडर, लसुनको केसरी। अब यो हरियो खुर्सानी राख्दा हुन्छ, नराख्दा पनि हुन्छ। मैले चाहिँ डल्ले खुर्सानी लिएको छु सिँगै। मैले डार्क सस पनि लिएको छु। अब यसलाई मिक्स गरिहेरौँ है त। अनि स्वाद अनुसारको नुन पनि राख्ने। अब यसमा चाहिँ टमाटर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर मैले चाहिँ टमाटर लिएको छु है। यसरी मसिनो गरी काटेको। मेरो भान्सामा आज यसरी पाक्दैछ। र अब यसमा चाहिँ दही, अघि नै दहीमा हामीले मेरिनेट गरेको भएर कागती अमिलोहरू राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर मैले चाहिँ थोरै लिएको छु। थोरै रस यसमा मिक्स गरिदिउँ।
खसीको मासुको। अब यसमा मैले पानी राखेर 4-5 सिटी लगाउँछु। पानी चाहिँ कति रस खाने आफूले त्यो हिसाबले ठिक्क राख्दा हुन्छ। यसलाई मैले ग्रेभी बनाउँछु, थोरै नै राख्छु ल। ल हेर्नुहोस् त। नमस्कार हजुर, गंगा अफिसियल च्यानलमा हामी बुढाबुढी फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दछौँ हामीहरू। र आज चाहिँ हामीले मटन करीको साथमा आएका छौँ है बुढो। आजको मटन करी कस्तो भयो होला, कस्तो बनेको होला, अब हामी टेस्ट गर्दैछौँ। र सुरुमा टेस्ट गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिसकेपछि बेल घन्टी प्रेस गर्न भने नभुल्नु होला। र साथसाथै आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर पनि लेखिदिनु होला हजुर। र अब हामी सुरुवात गर्छौँ, चिसो नगरौँ खानालाई है। र अब सुरुमा म यसरी अनि हजुरहरू पनि रेडी हुनुहोस् है हामीसँगै खानको लागि। यहाँ राखौँ ल है हजुर। हामी त सुरुवात गर्न लागिसकेछ। हजुरहरू तयारी गरिसक्नु भयो नि है। लाउनुहोस् है, सँगै बसेर खाउँ। यसरी रस राखौँ। कस्तो बन्या होला त है। ल हजुर, सुरुवात भयो है हाम्रो। पिरो त तरो परेछ आज त। पहिले ग्यास अर्क्यो त हौ। सानो सानो घाँस खानु न, ठुल्ठुलो किन खानु पर्यो त। मेरो के यस्तो यस्तो गर्ने बानी छ क्या। खान्छु अनि यस्तो यस्तो टकटकाउने बानी के। टकटकै जान्छ है। थोरै थोरै खानु। Oh my god. Piरो. पसिना आयो। पिरो भएछ अलि।
पिरो चाहिँ खतरा आज है पिरोले हो त्यहाँ डल्ले खुर्सानी नि हालिदिएको नि त त्यही भएर ओहो आजको चाहिँ मटन करी अलि स्पाइसी करी भएछ है हामी पिरो नखानेहरूको लागि चाहिँ अलि बेसी पिरो भएको है ब्रो ठिक छ एकदमै मिठो थियो एकदमै इन्जोय गऱ्यौँ हामीले खाँदाखेरि पिरो चाहिँ एकदमै पिरो खानेको लागि चाहिँ एकदमै दामी बनेको छ यम्मी थियो आजको खाना सो हाम्रो भिडियोहरूलाई चाहिँ अन्तिमसम्म हेरेर एकदमै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथसाथै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न पनि नभुल्नु होला र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर पनि लेखिदिनु होला है हजुर अब चाहिँ हामी जान्छौँ फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा हामी उपस्थित हुनेछौँ तबसम्मको लागि गङ्गा अफिसियल च्यानलबाट बिदा चाहन्छौँ नमस्ते अनि बाई अनि लाइक ल